खुद्रा किराना व्यवसाय संघको 16 औं वार्षिक साधारण सभा भएको कारणले गर्दा पनि अब यहाँ हाम्रो प्रतिवेदनमा पनि धेरै उल्लेख भइसकेको छ म भन्दा पछाडी पनि धेरै वक्ताहरू हुनुहुन्छ म धेरै बोल्न पनि चाहन्न र अलिकति मेरो घराइसी कामले गर्दाखेरि पनि यतातिर अलिकति म ध्यान दिन पनि सकिनँ आज यो कार्यक्रम यहाँसम्म ल्याउने हाम्रा अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति साथीहरू र सम्पूर्ण व्यवसाय साथीहरूमा पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु किन भन्दा म एउटा निवर्तमान अध्यक्ष हुँदै गर्दा सम्पूर्ण कार्यभार मैले पनि गर्नुपर्ने हो मेरो व्यवसाय मेरो पारिवारिक कारणले गर्दाखेरि म उपस्थित हुन सकिनँ र पनि म त्यस्तै कारणले हुँदा पनि मेरो आफ्नो कार्यक्रम हो भनेर म यहाँ आज यसरी आएँ र दुई शब्द बोल्ने जुन मौका पनि पाएँ त्यसको लागि पुनः म हार्दिक आभार प्रकट गर्न चाहन्छु धेरै कुरा छन् यहाँ हाम्रो आदरणीय के अरे हाम्रो प्रदेश सभामुखजीहरू पनि हुनुहुन्छ हाम्रा कुराहरू हामी सेना व्यवसायहरूका दुःख गुनासा र यहाँ नीति निर्माणका कुराहरू पनि आएका छन् धेरै कुराहरू छ यी कुराहरू फेरि पनि हामी हाम्रा अन्तर्क्रिया मार्फत पनि काम गर्ने जमर्को गर्नेछौँ यहाँ हाम्रा राजनीतिक दलका नेतृत्व तहका आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ धेरै कुरा गर्नु छ तर पनि समयको पाबन्दीले गर्दा म यतातिर धेरै कुरा गर्न चाहिनँ त्यसै गर्दा म पुनः फेरि सम्पूर्णमा मेरो हार्दिक नमन टक्र्याउँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहे हस् नमस्कार जय पुत्र उद्योग व्यापार सङ्घका महासचिव श्री पदमजीजीलाई निम्तान चाहन्छु खुद्रा किराना व्यवसाय सङ्घलाई यो शुभकामना मन्तव्यको छोटो समयमा एउटा दुईवटा सानो सुझावहरू दिन पनि चाहन्छु व्यवसायहरूको किराना व्यवसायहरू अलिकति व्यवसाय साथीहरू आफ्नो हिसाबमा त सम्पन्नशाली नै हुनुहुन्छ तर उहाँहरूको एउटा टाइम निर्धारण नभएको कारणले अलिकति समयको दुःखी हुनुहुन्छ कि जस्तो लाग्छ मलाई किराना व्यवसाय सङ्घले एउटा समय निर्धारणको पनि व्यवस्थापन गर्न सके अझै व्यवसायहरू सम्पन्नमा सुखी पनि हुने देखिन्छ किनभने कुनै किराना व्यवसायहरू बिहान 5 बजेदेखि राति 11 बजेसम्म पनि ओपन भएको देखिन्छ र साथीहरूलाई कुनै केही कार्यक्रमहरू अनि हरेक व्यक्तिगत तथा सामाजिक कार्यहरूमा उपस्थित हुन गाह्रो भएको पनि यो समस्याहरू देखिएको छ यसलाई व्यवसाय सङ्घले समयको पनि केही एउटा म्यानेजमेन्ट गरिदियो भने अझै राम्रो हुनसक्छ सक्छ र एउटा किरानामा के देखिएको छ भने एउटा दर भाउको पनि समस्या देखिएको छ ठुला माटोहरूमा त्यही एमआरपीमा बेच्ने र साना किरानाहरूमा इन्डियाको सामान चाहिँ डबल हुन्छ है भन्ने त्यस्ता सिस्टमहरू पनि देखिएका छन् यो साथीहरूले थोरै निगरानीका साथ आफ्ना व्यवसायहरूलाई पनि सुल्झाउनु पर्ने देखिन्छ र म यो शुभकामना मन्तव्यलाई मभन्दा पछाडि धेरै व्यक्तित्वहरू हुनुहुन्छ समय धेरै लिन चाहन्न र अन्त्यमा यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै बिदा हुन चाहन्छु हस्त नमस्ते उपयोग गर्न के कसरी उपयोग गर्नुपर्छ र त्यसको सम्बन्धमा आफ्नो हाम्रो यस संस्थाको झिङ्गा चाहिँ मेटाइदिनुको लागि नापतल गुणस्तर कार्यालयका निरीक्षक श्री दिपेन्द्र रोगाजेलाई छोटो समयमा आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु गुणस्तर तथा नापतौल कार्यालय मेट्रिक पद्धतिमा आधारित नाप र तौलको स्ट्यान्डर्ड कायम गर्नको लागि चाहिँ स्थापित कार्यालय हो र यसले चाहिँ हाम्रो गुणस्तर तथा नापतौल कार्यालय अन्तर्गत 7 वटा जिल्लाहरू कार्यक्षेत्र रहेको छ यसले खास गरी चाहिँ स्ट्यान्डर्ड नाप र तौल ऐन 2025 तथा नियमहरू 2027 तथा चाहिँ यो मोहरबन्द प्याकेज नियम 2076 चाहिँ कार्यान्वयन गर्दै आएको छ व्यवसाय साथीहरू चाहिँ यसमा चाहिँ खास गरी हाम्रो नाप र तौलसँग चाहिँ डाइरेक्टली जोडिएको हुनुहुन्छ खास गरी खुद्रा व्यवसाय सङ्घहरू खुद्रा व्यवसायीहरू र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो विगतको 2075 सालमा चाहिँ हाम्रो चाहिँ ऐन स्ट्यान्डर्ड नाप तौल ऐन किराना व्यवसाय सङ्घबाट पनि अफिसमा पनि आएर चाहिँ हामीसँग कुरा छलफलहरू भइसकेका छन् र यसले चाहिँ अझै पनि हामीले चाहिँ अब नाप र तौलका यन्त्रहरूलाई चाहिँ दर्ता गर्नको लागि चाहिँ सहज हुनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ र हामीले त्यसलाई चाहिँ सहजीकरण गर्नेछौँ
खास गरी यसमा चाहिँ मैले चाहिँ हाम्रो कार्यालयको तर्फबाट भन्नै पर्ने कुराहरु चाहिँ के छन् भने यो नापतोलको सम्बन्धमा चाहिँ व्यवसायीहरुले चाहिँ नापतोलका यन्त्रहरु चाहिँ अनुमति नै नलिएकन चलाएको बजारमा चाहिँ प्रशस्त मात्रामा भेटिन्छन् त्यस्ता चाहिँ नापतोलका यन्त्रहरु डिजिटल तराजुहरु ढकहरु चाहिँ कार्यालयमा गुणस्तर नापतोल कार्यालयमा दर्ता गराएर मात्र प्रयोग गर्नुपर्ने हुन्छ त्यस्ता यन्त्रहरु दर्ता नभएकन चलाएको खण्डमा त्यसमा विभिन्न जरिवानाहरुका व्यवस्थाहरु गरिराखेको छ व्यवस्था रहेको छ तसर्थ अहिले आगामी दिनहरुमा चाहिँ हाम्रो कार्यालयको कार्यक्षेत्र अलि लामो भयो धेरै ठूलो भएको कारणले गर्दा हामी बजारमा चाहिँ हाम्रो उपस्थितिहरु केही कम भएका छन् तर पनि आगामी दिनमा हामीले चाहिँ बजारमा अनुगमनहरु गरेर त्यसलाई चाहिँ नियमन गर्ने छौं तसर्थ व्यवसाय साथीहरुले पनि आफूसँग भएका नापतोलका यन्त्रहरु चाहिँ दर्ता गरेर मात्र प्रयोग गर्नु होला खास गरेर चाहिँ डिजिटल तराजुहरु चाहिँ ढकहरु चाहिँ 35 दिन भित्र किनेको 35 दिन भित्र अनिवार्य रूपमै दर्ता गराउनु पर्ने हुन्छ र किराना व्यवसाय संघ रुपन्देहीको 16 वार्षिक साधारण सभा सम्पन्न हुन गएको छ यो सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु र म यो कार्यक्रमहरु विगतदेखि हरेक कार्यक्रममा सहभागी छु र आज पनि म बिहान 7 बजे बाहिर जानुपर्ने कार्यक्रम थियो साथीहरुसँग यो कार्यक्रममा सहभागी सम्म भएर जानु होला भन्ने साथीहरुसँगको सल्लाहले अलि टाढै हिँड्नुपर्ने बुटुल बाहिर जानुपर्ने भएका कारणले अलि हतार हतार गरे जस्तो पनि देखिएको छ र सहमुखीसँग विशेष क्षमा माग्न चाहन्छु दुईटा कार्यक्रम हो उहाँको विषय विचार नसुनिकन हिँड्नु परेको छ यो बुटुलको मेयरले के गरेको होला भन्ने सहमुखजीको मनमा नपरोस् एउटा स्थानीय सरकारमा बस्ने भए अलिक बढी सानसानो काममा पनि सबैले खोजिरहेका हुन् यो समस्या हुँदो रहेछ दोस्रो आज मेरो परिस्थिति अलिकति घराइसी कामले टाढा जानुपर्ने भएका कारणले पहिला सहमुख समक्ष क्षमा चाहन्छु आदरणीय साथीहरू खुद्रा किराना व्यवसाय यहाँ मुद्रणमा अलिक त्रुटि भएछ यो छाप्दा छाप्दै उहाँले गरे त्रुटि होइन अब छाप्नेले गरिदियो होला खुद्रा व्यवसाय मात्रै लेखिदिनु भएछ सबै अब खुद्रा किराना व्यवसाय सङ्घको जुन जिल्ला अधिवेशन यही साधारण सभा भन्नुभएको छ 800 सङ्ख्यामा हाम्रो सदस्य सेरोफेरोमा छ भन्नुहुन्छ मलाई लाग्दछ बुटुल 11 नम्बरबाट मात्रै मोटामोटी मेरो अन्दाजमा नगरपालिकामा जोडिएको तथ्याङ्कमा होइन अन्दाजमा 2000 भन्दा कम छैन एउटा वार्डमा र किन यो दर्तामा आइराख्नु भएको छैन भन्दा करका कारणले दर्तामा आएपछि कर तिर्नु पऱ्यो नगरपालिकामा अनि यसले गर्दा के छ भने उहाँहरू पनि अरू सुविधाबाट वञ्चित हुनुभएको छ घर भाडाका विषयहरू उठ्छन् नगरपालिकामा दर्ता हुनुहुन्न कर तिर्न आउनुहुन्न अनि त्यो घरवालाले चाहिँ दुःख दिएको कुरा लिएर निवेदन दिन पनि आउनुहुन्न बुटोलमा दुईवटा कुराको समस्या छ एउटा यथार्थ घर भाडासँग व्यवसायको एग्रिमेन्ट हाम्रो बिचमा आउन्न 1 लाख रुपियाँ घर भाडा तिरेको छ भने 10,000 आउँछ अनि हाम्रो रेकर्डमा त 10,000 घर भाडाको तथ्याङ्क सहित उहाँले उजुरी दिनु पर्यो 10,000 घरबाट अमरपथ राम मन्दिर लाइनमा ठुलो व्यवसाय क्षेत्रमा 10,000 तिर्छु भनेकोलाई के चाहिँ त्यहाँ कम्प्लेन दर्ता गर्ने रियल घरबाटमा घरवाला पनि आउनुहुन्न त्यो व्यापार गरेर हिँड्ने मान्छे हिँड्यो भने घरवालाले पनि उजुरी दिने ठाउँ छैन किन 10,000 दिएको भाग्यो भनेर कसरी भन्नु अनि भाडामा बसेकोले पनि घरवालाले ज्यादती गर्यो भने 10,000 भाडा लेख्नु भएको छ उजुरी गर्दा अप्ठ्यारो पर्ने भयो अनि उहाँहरूका समस्याहरू बिचमा हुन्छन् त्यही पिल्सिनुहुन्छ उजुरी गर्ने ठाउँ उहाँहरूको रहँदैन कानुन त त्यो समस्यामा घरवाला र व्यवसायीको समस्या छ किन भन्दा यथार्थ कुरा कसरी पनि नबताउने अर्को अब हामीले राजस्व अभियानको कुरा ल्याएका छौँ मैले भने एउटै वार्डमा 2000 भन्दा बढी किराना व्यवसायी हुनुहुन्छ तर यो उद्योग वाणी सङ्घसँग पनि उहाँहरूको वस्तुगत समितिमा छैन व्यापार सङ्घको वस्तुगत समितिमा पनि छैन नगरपालिकाको दर्तामा पनि छैन अब हामीले केही समयको अवधिको लागि अभियान चलाउँछौँ छुट दिएर दर्तामा आउने त्यसपछि भएन भने हामी कडाइका साथ दर्ता प्रक्रियामा जान्छौँ त्यो बेलामा अलिक बढी राजस्व दिनुपर्ने अवस्था आउँछ कि समय अवधिभरि दर्तामा आउनु पर्यो हामीले दलका साथीले तपाईँलाई किराना व्यवसाय फस्टाए हुन्थ्यो सुनौलीको व्यापारभन्दा यहीँकै व्यवसाय फस्टाए हुन्थ्यो भने सबैको चिन्ता छ उद्योग वाणिज्यको पनि त्यही चिन्ता छ बारम्बार डेलिगेसन जानुभएको छ नेपालको बजार फस्टाएन सिमेनाको बजार फस्टायो भनेर सबैको व्यवसायिक संस्थाका साथीहरूको व्यापार सङ्घको उद्योग वाणिज्य सङ्घको सबैको चिन्ता छ होटल व्यवसायीको चिन्ता छ त्यस कारणले सकेसम्म आफ्नै देशको स्वदेशमा उत्पादित वस्तुहरूको
हामीले त्यसलाई किन्ने ती वस्तुहरू उपयोग गर्ने बानी बसालौ आफ्नै बजारलाई बलियो बनाऊ आफ्नै व्यवसाय साथीहरू बलियो भयो भने राज्य पनि बलियो हुन्छ सीमा क्षेत्र बलियो भएर अर्काको व्यवसाय खस्टाएर हाम्रो पनि हित हुँदैन त्यसकारणले एउटा हामीले राष्ट्रियताको कुरा गर्छौँ राष्ट्रियताको कुरा सबभन्दा बढी व्यवसायमा हुन्छ व्यवसाय अर्का कहाँ गएर सामान खरिद गरी राष्ट्रियताको भाषण गरेर दिनभरि नारा लाउने साँझ गएर अर्काको देशको सिरियल हेर्ने अर्को दिन बिहान अर्काको देशमा सामान किन्ने गर्ने कुराले राष्ट्रियता बलियो हुँदैन त्यस कारणले खुद्रा किराना व्यवसायसँग बुटोल उपमहानगरपालिका जहिले पनि वार्ता गर्न सँगै बस्न तपाईँहरूका मागहरू दुःखहरू समस्याहरू छन् भने छलफल गर्न तयार छु आजको कार्यक्रम पनि अन्तिमसम्म बस्ने मन हो म बिहान 7 बजे हिँड्ने तयारीमा थिएँ तपाईँहरूसँगको सल्लाहले 1 बजेसम्म मलाई हिँड्न दिनुहोस् है फेरि म पुग्ने ठाउँमा पुग्न सक्दिनँ कि भनेर अलि चाँडो हिँड्न खोजेको यति अनुरोध गर्दै यसमा केही तपाईँहरूको मन दुखेको भए अब चाहिँ चित्त बुझ्नु होला भन्ने अनुरोध गर्दै सभामुखजीसँग पनि पुनः क्षमा माग्दै मेरा भने टुङ्गिन्छु धन्यवाद जय नेपाल कृष्ण प्रसाद पाण्डेजीलाई छोटो भनाइराखिदिनुको लागि निम्ताउन चाहन्छु हाम्रा केही समस्याहरू छन् ती समस्याहरू भर्खरै बोल्ने विशिष्ट अतिथिले आफूलाई अवगत भएको कुरा चाहिँ गर्नुभएको छ हिज गर्नुहोस् भन्ने थियो आज गर्ने ठाउँमा पुग्नु भएको छ त्यसकारण हाम्रो अपेक्षा उहाँप्रति अलि बढी बढेको छ त्यसकारण हामीले हाम्रो कार्यपत्र हाम्रो समस्या हाम्रो निकालण भनेको उहाँहरूसँगै हो त्यसकारण यहाँ आजको प्रमुख अतिथि र नगरसितका सम्बन्धका लागि नगर प्रमुख हुनुहुन्छ त्यसका लागि मैले आफ्ना व्यवसायका केही समस्याहरूका बारेमा यहाँहरूलाई अवगत गराउन चाहन्छु हामी खुल्लासीमा जुन प्रत्येक वर्ष प्रत्येक व्यवसायीले उठाइ आएका छौँ यही म्यान्डेट हो उहाँहरूलाई यो खुल्लासीमा कसरी रोक्न सक्नुहुन्छ यही आधार हो उहाँहरूलाई सबै तपाईँ यही समयसम्म हुनुहुन्छ भन्नुहुन्छ के हो त कार्यपत्र भन्दा स्थानीय तह र प्रदेश सरकारले यो खुल्ला सीमाको कारण भने के भन्दा चेक जाँचलाई बढाउने यताका उपभोक्तालाई उता जान दिएन भने उहाँको बजार त्यसै पनि खस्टिन्छ बाटोमा चेक जाँच हुनु पऱ्यो त्यो कुरा न्यूनीकरण छ के कारणले बिना भन्सार बिना झोलामा के कसरी आउँछ हामी यसभन्दा अगाडि भन्सार कार्यालयमा ज्ञापन पत्र बुझाउनु नेपालको नीतिमा के नियम छ सर भन्न सोद्धाखेरि 100 कति रुपियाँ भन्नुहोस् 119 रुपियाँको सामान सायद मलाई लाग्छ बिना भन्सार चाहिँ बोर्डर पारीबाट ल्याउन पाइनु रहेछ अहिले कुरा हिसाब गरौँ भने त्यो झन्डै झन्डै कति पुगेको छ आखिर नीति त यही हो नि राज्यको नीति त यही हो नि सरकारले नीति त बनाएको छ नि 100 भन्दा माथिको सामान ल्याउन नपाएपछि त त्यो अवैध भयो त्यो अवैध रोक्ने काम कसको भन्दा राज्यको राज्य कसको अहिले जुन नीति निर्मातामा हुनुहुन्छ उहाँहरूले बनाएको त्यसमा सेना छ पुलिस छ प्रशासन छ सशस्त्र छ विभिन्न सङ्घ संस्थाहरू छन् अहिले व्यवसायका समस्या यही हुन् त्यस कारण यो खुल्ला सीमाका कारण साना व्यवसायहरू अझै प्रताडित छन् अझ भन्नु भन्दाखेरि अझ उद्योगीहरू अझै ठुलो समस्यामा नि हुन्छ हुनला यहाँ बुटुल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ विभिन्न संस्थाका प्रमुखहरू हुनुहुन्छ उहाँहरूले हामीले सानो संस्था भनेर हामीले सानो कुरा मात्र उठाउने होइन हामीले ज्ञापन पत्रसम्म बुझाएका छौँ हिजो खाद्यान्न मात्र 2 नम्बरी हुन्थ्यो आज अटो व्यवसायका साथीहरूका सामानहरू 2 नम्बरी भएका छन् क्यारिङ भएका छन् त्यो रोक्ने काम स्थानीय तहदेखि लिएर प्रदेश सरकार नभए सङ्घ सरकारले गर्नुपर्ने हो यही नै यो व्यवसायको एउटा आशय पत्र माग पत्र यही नै हो हामीले प्रत्येक वर्ष कार्यक्रममा बोलाएर भनेका छौँ नि यही हो अब घरमै गएर भेटेरै दिनुपर्ने हो भने कैयौँ पटक हामीले भन्सार कार्यालय र जिल्ला प्रशासन कार्यालयमा दिइसकेका छौँ अझै पनि फेरि पनि जानुपर्छ भने हामी जानु तयार छौँ त्यो जसले घर भाडा खाइरहेछ जसले खाइरहेछ त्यसले तिर्ने हो तर यो बाल करको नाममा चाहिँ व्यवसायको करचुक्ता चाहिँ रोकिन्छ सायद उज्जवल दाईलाई पनि थाहा होला यो उद्योगवाणीसँगले चाहिँ व्यापक रूपमा उठाउनुपर्छ हामी जस्तो संस्थाले उठायौँ भने उद्योगवाणी छुप्लाउनु हुँदैन बाल करको नाममा व्यवसायको करचुक्ता चाहिँ अन्तर्राष्ट्रिय कार्यालयले रोक्न पाइँदैन अहिले यही मेरो यही हाम्रो सहकारीको चाहिँ हामीले चाहिँ भाडा चाहिँ एउटा एग्रिमेन्ट गऱ्यौँ नगरपालिकामा चाहिँ पत्र दियौँ वडामा दर्ता गऱ्यौँ घर घर बेटीले बाल कर नतिरेको कारणले हाम्रो चाहिँ करचुक्ता निक्लेको छैन त्यही कारण यो बाल करको विषयमा चाहिँ बाल उठाउँछ एउटाले अनि घर बेटीले 1 वर्ष तिरेन भने त्यो व्यवसायको चाहिँ भोलिको ब्याङ्किङ कारोबार करचुक्ताका कारणले ब्याङ्कले रोक्छ त्यो चाहिँ रोक्ने नीति एकातिर छ कारण अर्कोतिर छ त्यस कारण बुटोल उद्योगवाणीसँग व्यापारसँग उद्योगसँग लगाएर हामी संस्थाहरूले जो चाहिँ आन्तरिक राष्ट्र कार्यालयमा चाहिँ यो कुरा उठाउन जरुरी छ त्यस कारण बालकको विषयमा स्थानीय तहमा भएका सामान्य रूपमा हामीले फर्म दर्तै गर्दा तपाईँको चाहिँ कति छ भन्दाखेरि यतिमा हामीले भाडा दिएछौँ होइन उपयुक्त लागेन भने त छानबिन गर्न सक्छ नि त वडाले दर्ता गरिदिनु बेला 2000 रुपियाँ एग्रिमेन्ट गएर व्यवसाय दर्ता गरिदिइसक्यौँ अब बाल कर चाहिँ घर बेटीले तिर्छ भनेको छ तर
Ami pilih bayu, mana ami dia udah dulu buka sokari goreng, udah sobi sokari, sobi saman biasa sokari ku cairin. Kiai saman baru aja punya pasar mah, ekspresion, bimbingan satu udah swasta mah, nibelan dokter goreng bawa konsep. Terus karena itu nibelan dokter masih calon goreng nambah tangga di, tapi udah saya pasar mau ikhlas mah, saman baru cairin lagi mah, hati goreng dalam cairin. Oleh putul ke pasar, bikasnya tibra lila aku tau. Tibra lila hari, istana itu aku cina bantang tangga di, ami teh batu macai. विरोध गर्यौ स्थानीय तह पछि पनि विरोध गर्यौ दाइहरुको प्रयासहरु धेरै देखिए तर यो काम गर्ने क्रममा चाहिँ कमसेकम एकातिरका बाटाहरु चाहिँ खुल्ला हुने गरे अहिले हामी यहाँ आउन पर्यो भने कोही यताड घुमेर आउनु पर्छ कोही यताड आउनु पर्छ यो बाटाका कामहरु गर्दाखेरि चाहिँ कमसेकम एकै चोटी सबै जुन्दिन गरेर बाटोलाई चाहिँ कहिलेकाहीँ कस्तो हुन रहेछ भने यो व्यापार पनि मोडिने रहेछ यो विकासको क्रमले मान्छेले त्यही बाटो लाग्दा हिजो यही बाटो हिडेको मान्छे केही समय त्यही बाटो हिडेर अर्को बाटो लाग्दैछ त्यसकारण यो विकासको काम गर्दाहरु नाकाहरु खुल्ला हुने गरी गरी यात्रालाई सहज हुने गरी विकास परियोजनामा स्थानीय तहले चाहिँ यो समन्वय गर्दिनुस् विकास कामले व्यवसायहरुलाई फाइदा त हो तर 5 वर्ष 6 वर्ष 7 वर्ष सम्म त्यही सडकमा बसेर व्यवसाय गर्नेहरु अलि ट्राफिक सुख भन्दा माथि सडकहरु कति खाली छन् कति मान्छेहरु विस्थापित भइसक्नु भयो बजार चाहिँ कालिका नगरतिर सरिसक्यो हामी बुटोलमा अनि दाइले भनिसक्नु छ यसको लागि त दाइ बिग्य नै हो त्यस्ता भित्रका त्यहाँका व्यवसायहरुलाई कारबाही गरेको कुरा पनि हामीले सुनेनौ एउटा मिडियामा आयो सत्यता के हो हाम्रो व्यवसायकोमा चाहिँ आउँदाखेरि उठाइदिएर लोदिनु पर्ने त्यहाँ चाहिँ गाउँलाई चाहिँ मेला स्थलमै राख्नु पर्ने मेलाका आयोजकहरूलाई चाहिँ केही सजाय पनि नहुने अनि अर्को दिन त्यो मेलामा त्यही सामान फेरि कन्टीन्यू हुने त्यही उत्पाद हुने त्यही प्याकेज हुने ठुला व्यवसाय गर्नका र ठुला संस्थाहरूलाई यो कुरा छुट हो भने अब भोलि हामीले पनि त्यो छुटको वातावरण सिर्जना गर्नु पर्यो हामीले दबाब सिर्जना गर्नु त्यसकारण यस्ता कुराहरूमा चाहिँ मेलाले सानो व्यवसायहरूलाई चाहिँ प्रदर्शनी गराउँ सामानको प्रचार गर्छ कम्पनीले आउँछ उपभोक्तासँग कन्भिन्स हुन्छ तर त्यहीबाट उपभोक्ताले व्यक्ति वितरण गर्ने कुरामा चाहिँ गरियो भने हामीले यस्ता सानो व्यवसायहरू 5 लाख सरफ ल्याइदियो भने त एक महिनाको व्यापार सानो व्यवसायको हट्यो नि त यही समस्या हो त्यसैले यस्ता कुराहरू पनि यहाँका विभिन्न संस्थाहरूले चाहिँ ध्यान दिन जरुरी छ तपाई हामी सबै यही बुटोलमा रहने हो अहिले सानो व्यवसायहरू हेर्नुस् धेरै विस्थापित भइसक्नु भएको छ विस्थापितको कारण हो महँगी लगानी थप्ने पैसा छैन चक्रवृद्धि ब्याजमा पैसा खोजेर लगाएर पैसाको पत्ता लाग्दैन भन्दा अनि हाम्रो उद्योग व्यवसाय संस्था सरले भन्नुभएको थियो सामान 1-2 हुन्छ 1-2 मात्र होइन तपाईँ नेस्लेको आइटमको सफ्टवेयरमा हेर्नुभयो भने 1-2 ले पनि नभेट तपाईँले एक्स्ट्रा पैसा तिर्नु भएको अवस्था छ यसो कार्यक्रमको लागि सदस्यताको प्रमाणपत्र प्रदान गरिदिनुको लागि परमगतिजीलाई हार्दिक अनुरोध गर्दछु र सहयोगको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु मायादेवी अर्याल अञ्जु किराना तिलोत्तमा नगरपालिका 3 कालिका नगर 11 भुवनेश्वर पौडेल साहित्री किराना पसल बुटल 2 फुलबारी र श्रीहरि खनाल श्री पलाञ्जो भगवती सभालाई बुटल 8 सुक्खा नगर निवार श्रेष्ठ तथा सालदा श्रेष्ठको सुपुत्र ईशान श्रेष्ठ र यसै गरी छात्र तर्फबाट सगुन पाण्डे हुनुहुन्छ खिमराज पाण्डे तथा मीना पाण्डेको सुपुत्री श्री सगुन पाण्डे हाम्रोमा प्लस टू उत्तीर्ण गर्नुभएको छ र सगुन पाण्डे जीवले होराइजन गौतम बुद्ध हायर सेकेन्डरी स्कुलबाट प्लस टूमा उत्तीर्ण भएको छ त्यसै गरी उहाँ हुनुहुन्छ कृष्ण प्रसाद पाण्डे खुद्रा किराना व्यवसायी संघका सक्रिय सदस्य हाम्रा कालिका नगर क्षेत्रगत समितिका उहाँलाई पनि सम्मान लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिनुको लागि आजीवन सदस्य श्री कृष्ण प्रसाद पाण्डे पाण्डे किराना पसल किरातमा तिनका कोही घरका कोही प्रतिनिधि आउनुभएको छ भने पनि लिन सक्नुहुनेछ क्रममा हाम्रो यस संघका वरिष्ठ उपाध्यक्ष
पूर्व सल्लाहकार श्री कृष्णप्रसाद भुसाल जीलाई मन सँग आमन्त्रण गर्न चाहन्छु। यस खुद्रा किराना व्यवसाय संघका लेखा समिति संयोजक विभिन्न संस्थाबाट पाल्नु भएका अध्यक्ष ज्यू तथा प्रतिनिधि ज्यू, नेकपा माओवादी केन्द्र रूपन्देहीका जिल्ला सदस्य कृष्णप्रसाद आर्या ज्यू, नेकपा एमालेका प्रतिनिधि ज्यू, मलाई लाग्छ नेपाली कांग्रेस आज उपस्थित हुनु भएको छैन कि, लगायत अन्य जो हुनुहुन्छ विभिन्न राजनीतिक दलका प्रतिनिधि ज्यू, बुटवल उपमहानगरपालिकाका प्रशासकीय अधिकृत ज्यू, पत्रकार ज्यू, सुरक्षाकर्मीहरू, मञ्चमा आसीन विभिन्न तह र तबकाका अतिथि ज्यूहरू, खुद्रा किराना व्यवसायी का आज यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण व्यवसाय मित्रहरू, सम्पूर्णमा मेरो हार्दिक नमन। मागलाई कृपया आजका केन्द्रबिन्दुले चाहिँ नि अलिकति अगाडि लिनु हुनेछ, नोट गर्नु हुनेछ भन्ने आशा राख्दछु र हाम्रो यस कार्यक्रममा पाल्नु भएकोमा आजका केन्द्रबिन्दु लगाय सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्द अहिलेलाई यतिहोछु। धन्यवाद। जय खुद्रा। आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि प्रदेश सभाका माननीय तुलारङ घटिजीलाई हार्दिक अनुरोध गर्दछु। विश्वको सुपर पावर, दोस्रो सुपर पावर, अब सम्भावित दस बिस वर्षभित्रै विश्वकै सुपर पावर वानमा आउँदैछ चाइना, त्यसको काखैमा छौँ। उदीयमान भारत, जो उदीयमान मुलुक हुँदैछ, विश्वकै एउटा यो दक्षिण एसियाकै मुख्य हो, त्यसको बिचमा छौँ। यसो हेर्दा हामी कस्तो ठाउँमा छौँ भने गम्भीर समस्या छ अनि महान सम्भावना पनि छ, फेरि यो दुइटैको बिचमा छ। अझ भएन भनेर तपाईँहरूको समस्यालाई यहाँ रिपोर्ट गर्दाखेरि खुला बजार भएको हुनाले हामीलाई गाह्रो हो पनि भन्नुभएको छ। हामीलाई समस्या, सबैभन्दा समस्या खुला व्यापारको समस्या, खुला सिमानाको समस्या, खुला समस्या सिमानाको समस्याले गर्दाखेरि हामीले जटिल छ भन्ने पनि तपाईँहरूको समस्या राख्नु भएको छ। त्यसले गर्दा यो नीतिगत समस्याहरू जो विषय राख्नु भएको छ, राष्ट्रिय नीति कमजोर भएको कारणले, हाम्रो सिमाना खुला भएको कारणले निकै सबै कुरोको चाहे कालाबजारी हुन्छ, सबै कुरोको सबै विषयको तस्करी हुन्छ। एकपटक एकजना, नाम त नल्याउँ, एकपटक एकजना कृषि मन्त्रीले सबै तरकारीहरूको चाहिँ क्वारेन्टाइन टेस्ट पठाउने भन्ने भयो, सबै विषादीहरू क्वारेन्टाइन टेस्टमा राख्ने भन्ने भयो, तर तरकारीहरू बन्द भयो। अब हामी त्यो गर्दैनौँ भनेर भारतीय तरकारी व्यवसायहरूले, भारतीय कम्पनीहरूले नेपाललाई तरकारी नदिने स्थिति बन्यो। लास्टमा त्यो मन्त्रीको जागिर गयो। राम्रो काम गर्नै हुन्न नेपालमा, राम्रो काम गरे मन्त्रीको जागिर जान्छ। एकजना बिचरा कानुन मन्त्री यसो चाहिँ के म बोल्छु भनेको थिएँ, बोल्नै कुरा नै थियो, तर लास्टमा तिनको जागिर गयो। कयौँ कुरा के हुन्छ भने सत्य कुरा पनि बोल्न आवश्यक हुँदैन, समय परिस्थिति र ठाउँ हेरेर त्यो विषय बोल्नुपर्छ। यही मलाई पनि अहिले म सभामुख छु, कयौँ कुरा मलाई बोल्न मिल्दैन, कयौँ विषय मलाई बोल्न मिल्दैन, बोल्ने छुट छैन त्यो सीमाले दिन्न, तर मलाई बोल्न मन लाग्छ, कहिले कसो म बोलिदिन्छु, बोल्दा म घेरामा पर्छु, पर्ने खतरा हुन्छ। त्यसले गर्दा हामीले चाहिँ नीति निर्माता साथीहरूले पहल नगरेको पनि होइन, नीति निर्माता साथीहरूले यसको बारेमा पहल गर्नुभएको छ, साना व्यापारी साथीहरूको पीडाको बारेमा पनि अहिले मेयर साहबले विषय राखेर जानुभयो, आफ्नो ठाउँबाट विषय राख्नु भएको छ, मन्त्रीज्यूहरूले नि बोलाउँदाखेरि अब त्यो विषय राख्नुहुन्छ। तर हामीले अलिकति खास गरेर गाउँबाट बसाइसराई गरेर आएको, सहर बजार अथवा चाहिँ भनौँ साना साना सहर चोक चौरा चोकमा अब खुद्रा पसल सामान्य पसल गरेर बसेको, सानो सानो भए पनि आफ्नै घरमा चोकमा कुनै बाटोको चोकमा सानो चोकमा पसल गरेको यिनी साना व्यापारीहरू जीवनशैलीमा जो हामी छौँ, हामी पीडा भोगिरहेछौँ,
यो चीजलाई चाहिँ स्थानीय सरकारले सबभन्दा बढी गम्भीरतापूर्वक बुझ्नु पर्छ सबैभन्दा रेकर्ड स्थानीय सरकारको अहिले हामी तीन तहको सरकार बनाछम काठमाडौँ धेरै टाढा भयो पहुँच पुग्दैन सोर्स पुग्दैन नेताले चिनिया छैन भनेर न काठमाडौँलाई सात ठाउँ पुराको हो अनि काठमाडौँमा पुगेन पहुँच पुगेन भने साबिकमा फुटोल्टो अहिले देउखुरी छ हामी काठमाडौँ जानु भने हामी देउखुरी जाउँ काठमाडौँको सिंहदरबार त देउखुरीमा आछ नि त अनि देउखुरी पनि भएन देउखुरी टाढा भयो भनेर फेरि अर्को सिंहदरबार तपाईँहरूको बिचमै छ जहाँ जहाँ तपाईँहरू बस्नु भएको छ भैरवा नगरपालिका छ मतलब सैनामैना नगरपालिका छ देवदह नगरपालिका छ अनि यो चाहिँ तिलोत्तमा नगरपालिका छ बुटोल उपमहानगरपालिका छ ए यसैको सेरोफेरोमा नै हामी बसिरहेछौँ यिनी सरकार छन् होइन हामी नीतिगत रूपमा कहीँ न कहीँ समस्या परेका छौँ जस्तै घरबेटीको चाहिँ आफू बसेको घर मतलब घर मालिकले घर भाडाको कर तिर्दैन कर तिरि नतिरेपछि उसले मतलब रसिद पाउँदैन प्रमाण पाउँदैन त्यो कर चुक्ताको चाहिँ त्यो चिज हामीले नदेखाएसम्म हामीले कर चुक्ता प्रमाण पाउँदैन घरबेटीले कर घरवाला कर नतिर्दै गाह्रो भयो भन्छ कतिपय साथीहरूको सुझाव छ जुन घरमा भाडा लिएर बसेको छ पसल थापेको छ त्यो घर मालिकले घर भाडाको करै तिर्छ अनि उसले नतिर्दासम्म त प्रमाण पनि पाइन्न अनि हाम्रो व्यवसायको कर चुक्ता कहाँबाट हुन्छ भन्ने पनि समस्याहरू आएछन् यसैले गर्दा कयौँ कुराहरू स्थानीय सरकारसँग जोडिएका छन् तपाईँहरूको कुराहरू त्यही भएर मैले म अहिले सभामुख भएर आएको एक महिना भयो म अगाडि फङ्सनहरू अगाडि बढाउँला मैले एउटा के सोचेको छु भने म जनप्रतिनिधि हो म सांसद हो मेरो निर्वाचन क्षेत्र पाल्पाका डाँडा काँडा पाखा पखेरा गरिब बस्ती हुन् तर मलाई सबै जनताले माग के भने भने मलाई चाहिँ खानेपानी ल्याइदिनुहोस् बाटोघाटो ल्याइदिनुहोस् स्कुल बनाइदिनुहोस् मतलब छोराछोरीलाई रोजगारी दिलाइदिनुहोस् यस्ता खास्ता समस्याहरू भन्नुभयो स्वाभाविक हो त्यो तर कुनै पनि जनसमुदायले मलाई मत दिने मतदाताले कुनै पनि मतदाताले आजसम्म यो यस्तो कानुन बनाइदिनुहोस् भनेर भन्नुहुन्न अनि जनसमुदायले त गाई बर्दा चराउँदा बाख्रा चराउँदा आफ्नो घरको काम गर्दा व्यवसाय गर्दा किसानलाई फुर्सदै भएन नियमको स्थानीय सरकारले पनि आजसम्म प्रदेश सभाले यो कानुन बनायो यो प्रदेश सभाले बनाएको यो कृषि कानुन यो चाहिँ उद्योग कानुन यो वन कानुन यो चाहिँ खोलानाला सम्बन्धी कानुन कृषि कानुन स्वास्थ्य कानुन शिक्षा कानुन यो खराब भयो यो कानुन प्रदेश सभाले बनाएको कानुन ठिक भएन यो संशोधन गरियोस् भनेर कुनै पनि स्थानीय तहले भन्दैन अहिलेसम्म गर्दा गर्दा त अब खाने पनि अर्कीले सोधिदिनु पर्ने लाउने पनि अर्काले सोधिदिनु पर्ने होइन यस्तो आयो भने त हामी त बडो बर्बाद हुन्छौँ हेर्नुहोस् अहिलेसम्म त लुगा अर्काले उत्पादन गरेर लाएछौँ हामीले उत्पादन गरेर लाएको छैनौँ माल पनि अर्काले उत्पादन गरेर बेचेका हामीले उत्पादन गरेर बेचेका छैनौँ होइन अनि सोच्ने पनि अर्काले सोधिदिएस के हुन्छ भन्नुहोस् त भने यसरी मैले भन्न खोजेको हो भने हामी अलि परनिर्भरतातिर जाँदैछौँ अनि पढ्न पनि अर्काले पढिदिनु पर्ने पढ्न पनि अर्काले पढिदिनु पर्ने लेख्ने पनि अर्काले लेखिदिनु तर आफू पास हुनुपर्ने भए एउटा अचम्मको दुनियाँ छ अहिले मैले एक दुईजना मास्टरलाई सोधेँ सरहरूलाई म पनि आफै शिक्षक हो होइन अहिलेसम्म तपाईँले कसरी पढाउनुहुन्छ र भने कसरी पढाउने हजुर अब यस्तै हो अब चाहिँ भन्छ नौ दस एघार बाह्रलाई कसरी पढाउनुहुन्छ भन्नुहुन्छ अरे हामी त छुन सक्दैनौँ हजुर नौ दस एघार बाह्रलाई नै छुनै सकिन्न भन्छ अगाडि गरे पिटाइ खाइन्छ ठुल्ठुलो भए हुन्छ होइन गाली बेजेटीको मुद्दा हाल्ने खतरा हुन्छ पिटाइ गरे अर्को गाउँमा पार्टीको हुन्छ ठेगा हुन्छ अझै त छुनै सकिन्न हुन्छ विद्यार्थीलाई न हजुर नपुर्नुहोस् न अरे पढ्नुहोस् हजुर पढ्नुहोस् बस्नुहोस् हजुर बस्नुहोस् भन्नुपर्छ हजुर भन्छ क्या त्यो मास्टरले विचार टिकाउँ मैले यसरी हेर्दा आजकल हाम्रो समाज कस्तो छ भन्दाखेरि परनिर्भरतातिर गइरहेको छ होइन आत्मनिर्भरताको कुरा गर्नुभयो नि तपाईँहरूले साना व्यापारीहरू साँच्चै देशभक्त हुन् साना व्यापारीहरूमा साँच्चै स्वाभिमानी सोच छ ठुला व्यापारीहरूमा कहीँ गडबडी छ भन्ने आम भनाइ छ अहिले जस्तै नेपालको सिमेन्ट उद्योग किन बन्द भयो नेपाल सिमेन्टमा आत्मनिर्भर देश भनेर गर्व गरे होइन हामीले गऱ्यौँ हो नि अब नेपालले सिमेन्ट बेच्छ है
नेपालको निर्यातको सम्पन्न ठूलो चीज भनेको सिमेन्ट हो अब भनेर भन्या हो नि त मेरै गाउँपालिकामा 6 वटा चाहिँ सिमेन्ट हुन्थ्यो भनम खानी छन् चुन्डुङा खानी छन् मेरो निर्वाचन क्षेत्र पनि 9 10 वटा सिमेन्टका खानी छन् अनि त्यहाँका चुन्डुङा भटाभर ओसारेर दिनमा हजार टिप्परले दुई खेप गर्दाखेरि 2000 टिप्पर ढुङ्गा चाहिँ यता ओसारेको ओसारे हुन्थे ड्राइभरले 4000 5000 मान्छेले दिनमा रोजगार पाउँथे त्यो पनि हरायो टिप्पर व्यवसायीहरु बिचरा टिठोमन आजकल सुसाइड गर्ने मोड भएको छ किनभने अब त्यो टिप्पर चल्दैन टिप्पर नचलेपछि कमाई हुन्न कमाई नआएपछि अब ब्याज तिर्न पुग्दैन अनि बैंकले कसैको कसै गर्छ आफत छ नि त यो किन त्यस्तो हो भन्दा देशको नीतिमा समस्या छ हामीले सिमेन्ट उद्योगलाई जसरी पनि चलाउन पर्छ राज्यले जिम्मा लिएर पनि चलाउन पर्छ भन्नाबित्तिकै सिमेन्ट उद्योगले त्यो चुन्नुङ्गा खोज्छ अनि चुन्नुङ्गा चल्दाबित्तिकै तिनी टिप्परवाला व्यापारीहरूले रोजगार पाउँछन् अनि टिप्परवाला व्यापारीहरूको टिप्पर चल्दाबित्तिकै ड्राइभर खलासीहरूले बिचरा जागिर पाउँछन् गरिबहरूले त फाइदा हुन्छ नि त तर हाम्रो कस्तो छ भने राज्यले आफ्नो उद्योगलाई जिम्मा लिँदैन अनि ठूला व्यापारीहरूलाई पनि के भन्छ भने ठूला शक्ति राष्ट्रहरूले तपाईले के गर्न खोजेको आखिर तपाईले पैसा कमाउने हो नि पैसा नै कमाउने हो तपाईले तपाईले त्यत्रो ठूलो उद्योग चलाएर पैसा कमाउनु भन्दा यताबाट कमाउनुस् भन्छ सजिलै पैसा कमाउन दिन्छ त्यही भएर आजकल चाहिँ अन्यथा नमान्नु होला आजकल छ्याप छ्यापी चाहिँ बैंकहरू विकास बैंकहरू खुलिराछन् नि यो नेपालको वित्तीय पुँजीवाद हो यो नेपालको वित्तीय पुँजीवाद हो सेवाको विकास भयो उत्पादनको विकास भएन सेवाको विकास भयो घर घरमा बैंक पुगे घर घरमा चौधरी बैंक छन् घर घरमा अरु अन्य बैंक छन् विकास बैंकहरू छन् गाउँ गाउँमा छन् सुपर धनी त हैन नि त नेपालले त काठै बेचेर पनि धनी हुन्छ तर बेच्नै पाइन्न आफ्नै बारीमा आफ्नै आफूले हुर्काएको साल 20 वर्षपछि छोराले काट्छु भन्दाखेरि जेल जान्छ काटो भने मैले एउटा गरी म बाँच्छु भनेर व्यवसाय गर्न लाग्छ आफै गरेर आफै खान्छु भन्दा ऋणमा डुबेर मर्छ हैन यसरी हेर्दा हरेक कुरामा परनिर्भरता छ हरेक कुरामा परनिर्भरता छ त्यसकारण आत्मनिर्भर हुनको निम्ति हामी औद्योगिक पुँजीवादको बाटोमा लाग्ने हो यो वित्तीय पुँजीवादको बाटोमा लाग्ने होइन तपाईँहरूले व्यवसाय गर्नुहोस् सानातिनो उद्योगहरू सञ्चालन गर्नुहोस् मैले तपाईँलाई सानो मात्र भन्छु साना खुद्रा व्यापारी भएको हुनाले म साना उद्यमशीलताको बारेमा कुरो गर्छु हाम्रो प्रदेश सरकारको साना चाहिँ उद्यम यो महिला उद्यमशीलता कार्यक्रम छ साना व्यवसायहरू चाहिँ जो उद्यम गर्ने दिदीबहिनीहरूलाई अब सहुलियत ब्याजमा ऋण दिने नीति प्रदेश सरकारको छ त्यसमा चाहिँ विशेष गरेर धेरै पहाडी जिल्लाहरू गुल्मी अर्खाँची पाल्पाका दिदीबहिनीहरूले धेरै ठाउँमा प्रगति राम्रो गरेका छन् तर कयौँ कुरा कस्तो छ भने सरकारले ठग्ने गरेर साँच्चै खेती किसानी गरेका साँच्चै बारीमा चाहिँ मलसँग खेलेका माटोसँग खेलेका धुलो माटोमा रमाएकाहरू सरकारसँग एक्सेस छैन पहुँचै छैन सरकार चिन्दैनन् त्यसले अनुदान कहाँ पाइन्छ त्यसलाई थाहै छैन तर बटोलीमा बसेका या हाइवेमा बसेका यिनी यिनी मान्छेहरूले त्यहाँ गएर फोटो खिच्ने तिनका बारीका फोटा खिच्ने तिनले पालेका बाख्राका फोटा खिच्ने यहाँ ल्याउने फाइल बनाउने मन्त्रीज्यू सचिवज्यू मक्खै पार्ने त्यसपछि गएर फाइल साइल बनाएर टक्रक्कै राम्रो किसानको चाहिँ सर्टिफिकेट पनि तिनले पाउँछन् अनुदान पनि तिनले पाउँछन् तर तिनको बारीमा केही पनि छैन केही पनि छैन हाम्रो एकपल्ट के भयो भने जिल्लाको नाम नभनौँ बेइज्जत हुन्छ होइन हामीले चाहिँ 13 लाख चाहिँ तरकारी खेती भनेर दियो अब 13 लाख होइन 13 लाखको तरकारी खेती 50 वटा लाएछन् गोभी बाँकी खाए 13 लाख पचायो उनको बारी नै छैन कोही तरकारी नै छैन त्यो फोटा ल्याएर बुझाएको अर्का बारीका फोटा रहेछन् हेर्नुहोस् अनि एउटा जिल्लामा बाख्रा पालन भनेर चाहिँ लगभग 40-50 लाख लगे ठुलो व्यापारी बाख्रा पाल्ने हजुर भनेर अनि त्यसरी अब बाख्रा उनले त बाख्रा केही गराएछन् गोरु 4 वटा राम्रा अरूका फोहोर चाहिँ रहन् अनि हेर्न जाने बेलाबाट भर्खर बाख्रा गए हजुर बाख्रा फोहोरमा छैन भर्खर गए हजुर यहाँ टेकेका छन् बाख्रा पाइला देखाएर पैसा खाएँ अर्का बाख्रा ल्याएर बाँधेर चाहिँ घरमा त्यहाँ गए भनेर यस्ता खालका किसान पनि छन् नेपालमा चाहिँ होइन यस्ता खालका मान्छे हुन्छ नेपालमा होइन त्यस कारण म भने अलिकति चाहिँ सरकार पनि अलिकति सतर्क हुनुपर्छ त्यही भएर हामीले निजी फर्मलाई अहिले अनुदान नदिने भन्ने नीति बनाएको छौँ हामीले
ठगे दुई चारवटा व्यापारी दुई चारवटा किसानहरुले नक्कली किसानले ठगेपछि हाम्रो सरकारले नीति चेन्ज गरेछ निजी फर्मलाई अनुदान नदिने भनेर सहकारी मार्फत अनुदान दिने तर निजी फर्मलाई नदिने भन्ने नीति त्यहाँबाट भन्यो तर वास्तविक फर्म चलाएर बसेका वास्तविक दुःख गरेका वास्तविक मेहनत गरेहरु त मारमा परे बिचारा निजी रुपमा ऋणै नपाउने भयो त्यसलाई त्यसैले हामी के भनेको छौ भने उत्पादकको आधारमा अनुदान दिने भनेको छौ हामी ठीक त्यसै साना व्यापारीको हकमा पनि तपाईहरुले चाहिँ आफ्नै घरमा या अरुको घर भाडामा लिएर जो साना व्यापार गर्नुभएको छ त्यसको निमित्त पनि केही न केही नगरपालिका व्यवसाय गर्नुपर्छ नगरपालिकाले केही त्यसको निमित्त केही सहुलियत दिनुपर्छ प्रदेश सरकारसँग तपाईहरुले एक्सेस बढाउनुपर्छ त्यसकारण म चाहिँ प्रदेश सरकारसँग पनि साना व्यापारी सम्बन्धी कानून निर्माणको कुरा कृषि साना किसानको उत्पादन सम्बन्धी कानून निर्माण गर्ने कुरामा म पहल गर्दिन्छु र समस्या पर्यो भने तपाईहरुले चाहिँ प्रदेश सरकारसँग कृषि भन्दा उद्योग मन्त्रालय हाम्रो उद्योग तथा आपूर्ति मन्त्रालय छ उद्योग तथा आपूर्ति मन्त्रालयमा तपाईहरु आउने आइसीसी फाइल अगाडि बढाउने र फाइल अगाडि बढाइएपछि कानूनी रूपमा यो यो समस्या छ भन्ने कुरा भए हामी संसदमा हामी छलफल गर्छौँ माननीय मुख्यमन्त्रीज्यू हेर्दै हुनुहुन्छ हामी पूर्व मन्त्री पनि हो हामी सँगै काम गरेका हौँ हामीले भन्न सकिन्छ र तपाईँहरू सिधै मुख्यमन्त्रीसँग जान पनि सक्नुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीसँग पनि जान सक्नुहुन्छ हामी सँगै आएर पनि संसदको सचिवालयमा आएर फाइल पेस गरेर हामीलाई यो समस्या पऱ्यो हजुर भन्नुभयो भने हामीले त्यसको बारेमा सहजीकरण गर्न सकिन्छ त्यसले गर्दाखेरि स्वाभाविक रूपमा म आफै पनि एउटा गरिबको छोरा भएको हुनाले गरिबकै मर्म बुझ्छु दुःख पाएरै आएको मान्छे भएको हुनाले दुःख पाएकै मान्छेहरूलाई मैले माया गर्ने पात्र हो यसले गर्दा मैले कानुन बनाउँदा निम्न वर्गको हितमा मैले कानुन बनाउने हो निम्न वर्गको हितमा निम्न वर्ग बाँच्ने उपायसम्म मैले कानुनहरू बनाउने हो यदि अघिल्ला कानुन संशोधन बाधक छन् भने त्यसलाई संशोधन गर्ने हो मेरो उपाय यो हुन्छ कानुनी रूपमा मैले त्यसको 87 जना मान्यज्यूहरू हामी छौँ 87 जना मान्यज्यूहरूलाई लिडिङ गर्ने जिम्मा मेरो छ त्यसमा मैले ती मान्यज्यूहरूलाई सबै जिल्लामा यसरी यसरी गर्दा उपयुक्त हुन्छ है भनेर तल्लो वर्गलाई ध्यानमा लिएर कानुन बनाउनुपर्छ गरिबहरू कसरी बाँचिरहेछन् मध्यम वर्ग कसरी बाँचिरहेछन् निम्न मध्यम वर्ग कसरी बाँचिरहेछ यसको बारेमा कानुन बनाउनुपर्छ भनेर मैले नेतृत्व गर्ने हो लिडिङ गर्ने हो मतलब त्यसको लबिङ गर्ने हो यो कुरा म तपाईँहरूको बारेमा चाहिँ आउनुहोस् प्रत्यक्ष रूपमा हाम्रो साक्षात् भेटघाट भयो भने स्वाभाविक रूपमा तपाईँहरूको कानुनी जटिलता ज्यादा छन् त्यो कानुनी जटिलता हल गर्न सकिन्छ मैले यति कुरा राख्दै तपाईँहरूको यो चाहिँ 16 जिल्ला अधिवेशन भव्य सफलताको शुभकामना सहित अब बन्ने नेतृत्व अलि चलाक अलि चतुर अलि इमान्दार अलि जाँगरिलो अलि मेहनती घर घर बस्ती बस्ती गाउँ गाउँ पुग्ने नेतृत्व प्रत्येक व्यापारीको पसलमा पुग्ने नेतृत्व बनाउनु होला मेरो शुभकामना यही छ धन्यवाद पत्रकार महासङ्घका उपाध्यक्ष श्री विश्वास ढकालजीलाई मञ्चमा निक्न चाहन्छु गुणस्तरीय सामान बिक्री गर्ने कुरामा चाहिँ ध्यान दिनु होला त्यसमा ध्यान दिनु हो भने मलाई लाग्छ अन्य कुराहरू भनेको आफै मिल्दै जान्छन् अहिले आर्थिक समस्या छ आर्थिक क्राइसिसका कारणले धेरै समस्याहरू छन् यो तपाईँहरूको व्यवसायमा पनि अन्य व्यवसायहरूमा पनि समस्या छ यो बिस्तारै सुध्रदै जाला राज्यले यो नियम चाहिँ यो कानुन रूपमा बनाउने कानुन बनाउने कुरा पनि अब सभामुखले भनेर जानुभएको छ मलाई लाग्छ के हो भने यो कानुन बनाउने कुरा पनि अब प्रदेश सरकार छ केन्द्रीय सरकार छ स्थानीय सरकार छ मलाई लाग्छ तपाईँहरू मैले बुझेको चाहिँ के हो भने हरेक ठाउँ हरेक कुरामा समस्या छ कि हाम्रो राज्यको नीति नै समस्या हो र राज्यको नियम नै समस्या हो भन्ने मलाई लाग्छ किनभने तपाईँले स्थानीयमा दर्ता हुनुहुन्छ फेरि के अरे उद्योगमा के अरे वाणिज्य कार्यालयमा दर्ता हुनुपर्ने घरेलुमा दर्ता हुनुपर्ने ओडामा पनि दर्ता हुनुपर्ने ओडामा सूचीकृत हुनुपर्ने यो समस्याहरू छन् त्यसले गर्दाखेरि यो व्यवसायहरू यो कारणले पनि के गर्दा ठिक हुन्छ के गर्दा हुन्न भनेर अल्मलिएको हो कि भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि यो अब यो कानुन बनेपछि अलिक सुविधा हुन्छ भन्नुभयो सभामुखजीले यो कानुन बनोस् त्यसका लागि पनि म शुभकामना दिन चाहन्छु तर म तपाईँहरूलाई के चाहिँ आशा र अपेक्षा र तपाईँबाट के आशा र अपेक्षा गर्न चाहन्छु भने मलाई लाग्छ तपाईँहरू प्रत्यक्ष यो के अरे उपभोक्तासित जोडिने भएका कारण तपाईँहरूको व्यवसाय मर्यादित हुनुपर्छ र उत्कृष्ट हुनुपर्छ गुणस्तरीय हुनुपर्छ त्यसका लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र यहाँ अरूले गरिदिएर के गर्ला भन्ने कुरा भन्दा पनि तपाईँहरू आफै नै यो कुरा व्यवसाय आफ्नो व्यवसाय मर्यादित बनाउनेतिर लाग्नु होला भन्ने अपेक्षा गर्न चाहन्छु र यो के अरे खुल्ला सिमाना कारणले तपाईँलाई समस्या पर्नु हो यो समस्याको यो के अरे वार्षिक साझा सभाको सफलताको शुभकामना दिन दिलाउन चाहन्छु धन्यवाद नमस्कार खाद्य प्रविधि तथा गुणस्तर कार्यालयका प्रमुख श्री विमल दाहालजीलाई हार्दिक अनुरोध गर्दछु गुणस्तरका हिसाबले सहजीकरण गर्ने नियमन गर्ने स्वच्छ र गुणस्तरीय खाद्य वस्तु
उपभोक्ता सम्म पुर्याउनका लागि नियमको माध्यमबाट कानूनको माध्यमबाट सहजीकरण गर्ने भनेर यो क्षेत्रमा 6 वटा जिल्ला हेर्ने गरी हालमा 6 वटा जिल्ला हेरिरहेको छ यो यति क्षेत्रफल भएको क्षेत्रमा चाहिँ आफ्नो ऐन कानूनलाई नियमन गर्ने गर्दछ यस कार्यालयले विशेष गरी अब हामीले नियमन गर्ने ऐन भनेको खाद्य ऐन 2023 छ नियमावली 2027 छ त्यस मार्फतमा मापदण्ड 138 जति छन् निर्देशिकाहरू 7 वटा जति छन् र यो ऐन कानून चाहिँ अलि पुरानो भएकोले यसलाई परिमार्जन गर्न भनेर संसदमा अहिले चाहिँ एकदम हटिसीको रूपमा बनिरहेको छ खाद्य स्वच्छता गुणस्तर ऐन खाद्य स्वच्छता तथा गुणस्तर ऐन हालको ऐनलाई प्रतिस्थापन गर्नका लागि बनिरहेको छ अहिलेको ऐन र अहिलेको वर्तमानमा कार्यान्वयन भइरहेको ऐन र नयाँ ऐनमा चाहिँ केही तात्विक अन्तरहरू छ त्यो अन्तरले गर्दा हाम्रो बजारमा भएका खाद्य वस्तुहरू उत्पादनदेखि उपभोक्तासम्म जाने क्रममा यी खाद्य वस्तुको गुणस्तर नियमनमा सहजीकरण होला नियमन प्रभावकारी होला भन्ने हिसाबले सरकारले यो नियमन ऐनलाई विधेयकलाई संसदमा प्रस्तुत गरेको छ र केही दिनमै यो निष्कर्षमा पुग्ला भन्ने मलाई लाग्छ अब यसमा यहाँहरूले पनि सुन्नुभएको छ अलि दण्ड जरिवानाको कुराहरू बढाएको छ यसले गर्दाखेरि व्यवसायीहरू अलि माक्यामा पर्नुहुन्छ कि भन्ने आशय पनि कतिपय इस्युहरू उठेको छ अहिले खाद्य ऐन 2023 अनुसार बढीमा 50,000 जरिवाना 3 वर्षसम्म कैदको व्यवस्था गरिएको छ भने अब नयाँ बन्ने जुन ऐनमा छ त्यसमा विभिन्न क्याटेगोरीमा क्राइमहरू विभाजन गरेर बढी जरिवानाको दण्ड जरिवानाको व्यवस्था गरेको छ अब अहिलेको आजको दिनमा कार्यान्वयन भइरहेको जुन खाद्य ऐन छ त्यसमा के गर्न हुँदैन भनिएको छ त व्यवसायीले जान्नु पर्यो उत्पादकले जान्नु पर्यो विक्रेताले जान्नु पर्यो जान्नै पर्ने कुराहरू के हुन् ती मात्रै क्षेत्रमा म जान्छु यद्यपि अहिलेको अर्थतन्त्र व्यवसाय धाराशायदी रहेको छ ब्याङ्कको ब्याजका कुराहरू होलान् विभिन्न समस्या होलान् त्यो कुरा हामी सबैमा जगजाहेर छ तर त्यो हुँदाहुँदै पनि उपभोक्ताको स्वास्थ्य उपभोक्ताले साँझ बिहान खाने वस्तुमा हामीले यो समस्या ऊ समस्या देखाएर हेलचेग्राही पक्कै पनि गर्न हुँदैन भन्ने मलाई लाग्छ पूर्ववक्ता मित्रहरूबाट यो सन्दर्भमा धेरै कुराहरू आइसकेको छ र खाद्य 2023ले 3-4 क्याटेगोरीको रूपलाई क्राइम अपराधको रूपमा गर्न नहुने भनेर उल्लेख गरेको छ यहाँहरूलाई म ध्यान दिएर सुन्नको लागि म अनुरोध गर्दछु 1 नम्बर दूषित खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण गर्न नहुने उपभोक्ताको स्वास्थ्यमा हानि हुने गरी उत्पादन गरेको खाद्य वस्तु उत्पादन तथा बिक्री वितरण गर्न मिल्दैन 1 न्यून गुणस्तरको खाद्य वस्तु अलि उच्च गुणस्तरको नाम दिएर अनि त्यो मापदण्ड नपुगेको खाद्य वस्तु बिक्री वितरण गर्न मिल्दैन न्यून गुणस्तर भनेको गुणस्तर चाहिँ नपुगेको तर त्यसले स्वास्थ्यमा चाहिँ प्रत्यक्ष रूपमा हानि नगर्ने अवस्था हो यो दोस्रो क्राइम पनि खाद्य ऐन 2023ले निषेध गरेको छ अहिलेको ऐनमा पनि यी दुईटै कुरालाई निषेध गरेको छ त्यसो छ ढाँडी झुक्याई गरेर एउटा वस्तु भनेर अर्को वस्तु उत्पादन तथा बिक्री वितरण गर्न मिल्दैन ढाँडी झुक्याई अथवा झुक्याएन पारी खाद्य वस्तुको उत्पादन सञ्चयन बिक्री वितरण गर्न मिल्दैन भनेर ऐनले प्रश्नसँग राखेको छ 14 कुरा उद्योगी हुनुहुन्छ भने यहाँले खाद्य उद्योगको अनुज्ञापत्र लिएर मात्रै खाद्य वस्तु उत्पादन सञ्चयन बिक्री वितरणको काम गर्नुपर्छ भनेको छ अर्को कुरा खाद्य ऐन 2023ले प्रष्ट रूपमा के भनेको छ भने खाद्य वस्तुमा लेबल लगाएर मात्र बिक्री वितरण गर्नुपर्छ उत्पादकले लेबल लगाएर मात्रै आफ्नो उत्पादनलाई बजारमा लानुपर्छ भनिएको छ अब लेबल नभएको खाद्य वस्तुको उत्पादन सञ्चयन तथा बिक्री वितरण गर्न मनाही भनिसकेपछि हाम्रो यो खुद्रा किराना व्यवसाय सङ्घ पनि यस दायरामा आउँछ यहाँहरूले लेबल नभएको नाङ्गा खाद्य वस्तु कसको उत्पादन गरे हो त्यसको तौल कति हो उत्पादन मिति कहिले उपभोग्य मिति कहिले यस्तो विवरण नराखेको खाद्य वस्तु यहाँहरूको पसलमा भेटियो भने नियमअनुसार कारवाही हुनसक्छ कतिपय अवस्थामा अनुगमन टोलीले तपाईँहरूको त्यो सामानलाई जफत गरेर नष्ट गरिदिनु होला जलाइदिनु होला तपाईँहरूले यसमा दुःख नमान्नुहोस् त्यो अनुगमन टोलीले यहाँलाई कल्याण गर्यो के अर्थमा भनेदेखि नाङ्गा वस्तु वितरण गरेको तपाईँलाई बोलाएर बयान लिएर अदालतमा टिपु ल्याएर महिना 6 महिनासम्म कानुनको झमेलामा लाउनुभन्दा त्यो अब यस्तो नबेच्नुहोस् यो बेच्न मिल्दैन भनेर सचेतनाको रूपमा चाहिँ त्यो वस्तु नष्ट गरिएको हो विगतमा यहाँ मेलामा भएको एउटा गतिविधिलाई पनि यहाँले अघि उठान गर्नुभएको छ त्यो पनि त्यसैको परिणाम हो लेबल नभएको नाङ्गा खाद्य वस्तुहरू खुला रूपमा बिक्री वितरण गर्यो भने जनताको स्वास्थ्यमा हानि गर्दछ त्यही रूपमा कारवाही गरिएको हो त्यसलाई सम्बन्धित व्यक्तिलाई
कानून को दायरा में ल्याउने गरी और नियमन गरेर समझ अदालत में पेश करने बंद तो व्यवसाय ले छ महीना एक वर्ष सम्म तो बुद्धा किनारा लाग्ने लाग्छ जरिवाना त लाग्छ लाग्छ सामाजिक हिसाबले बन्दा हुन्छ तपाई आफ्नो दिनचर्यामा पनि फर्कनलाई धेरै गाह्रो हुन्छ त्यसर्थमा गरेको त्यो कारबाही थियो र कतिपय वस्तु चाहिँ वस्तु नमुना संकलन गरेर प्रयोगशालामा लगेर परीक्षण गरिकन ठीक छ छैन भन्ने कुरा थाहा हुन सक्छ भने कतिपय वस्तु यहाँ जस्तो बनाइराखेको छ कसैले भने त्यो बनाएको हेरेर पनि त्यो विज्ञले यो वस्तु गुणस्तरीय छ कि छैन भनेर आइडेन्टिफाई गर्न सक्छ अनुमान लगाउन सक्छ त्यस अर्थमा पनि कतिपय अवस्थामा अनुगमन टोलीले कारबाहीमा लाने गर्छ यसलाई अतिरञ्जित बनाएर ए चाखेरै यो भयो ऊ भयो यो भन्नु बेकारको कुरा हो कसैको सामान फिल्डमा गएर नष्ट गर्ने हाम्रो कर्मचारी कसैको पनि नियत हुँदैन गरिँदैन पनि म पनि एउटा किसानको छोरो हो त्यो खाद्य वस्तु खेतदेखि उब्जनी गर्दै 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 त्यहाँसम्म पुर्याउँदाखेरि कति दुःख कति मेहनत कति श्रम लाग्छ त्यो सबै बुझेको छ त्यसरी खाद्य वस्तु नष्ट गर्दै हिँड्नु त एउटा बाध्यता हो कार्यालयको हिसाबले बाध्यता हो त्यो हाम्रो जिम्मेवारी हो सरकारले त्यही कामको लागि राखेको छ उपभोक्ताको स्वास्थ्य रक्षाको लागि जिम्मेवारी दिएको छ र त्यो काम गरिएको यसलाई यसरी नै बुझिदिनु हुन अनुरोध गर्दछु लेबलमा सूचना दिनु त्यसको उत्पादन मिति कहिले हो उपभोग्य मिति कहिले हो भनेर सूचना दिनु उत्पादकको प्रमुख रूपमा जिम्मेवारी हो भने विक्रेताले पनि लेबल नभएको वस्तु खुद्रा किराना व्यवसायी सङ्घको तर्फबाट खाद्य प्रविधि तथा गुणनियन्त्रण कार्यालयलाई बोलाएर कार्यालयको तर्फबाट आफूले कार्यान्वयन गर्ने ऐन नियमको बारेमा केही व्यवहारिक कुराहरू यहाँलाई मैले भन्ने जुन अवसर पाएँ यसको लागि आयोजक संस्था खुद्रा किराना व्यवसाय सङ्घप्रति हार्दिक आभार व्यक्त गर्दछु साथै 16 वार्षिक साधारण सभाको सफलताको कामना गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु हवस् त कार्यव्यस्तताले बाहिर जानुपर्ने भएको भने उहाँलाई आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु 16 साधारण सभाको पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु आज 73 प्रजातन्त्र दिवस परेको अवसरमा सम्पूर्ण नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु म अर्को कार्यक्रममा पनि उहाँ सियारी जानुपर्नेछ त्यहाँको कार्यक्रममा एड्रेस गरेर आउनुपर्ने फेरि हाम्रै यहाँ बुटोलको आउनु भएन सर भनेर हाम्रो अध्यक्षज्यूले अनि उपाध्यक्षज्यूले मलाई फोन गर्नुभएको थियो हुन त मेयर सर आउने भनेको भए मात्रै त जान्थ्यो होला त्यही पनि अब उहाँले रिक्वेस्ट गर्नुभयो अब मलाई मेरो अवसर दिनुभयो आयोजकप्रति आभार व्यक्त गर्दै मेरा भनाइ पनि केही सुनिदिनु भयो अलि नमिठा पनि भयो होला यहाँप्रति जुन सुनिदिएकोमा आभार व्यक्त गर्दै सम्पूर्ण महानगरप्रति आभार व्यक्त गर्दै मेरो भने अन्त्य गर्ने अनुमति चाहन्छु र यहाँसम्म चाहिँ बिदा हुने पनि अनुमति चाहन्छु धन्यवाद नमस्कार 16 साधारण सभामा उपस्थित भइरहँदा म जुन बाल्यकालको जुन संस्था हामीले सुरुवात गऱ्यौँ त्यो दिनदेखिको स्मरण गर्दै मलाई याद आउँछ हामी कुन दिनदेखि कुन परिस्थिति कुन अवस्थासम्म आइसक्यौँ यो परिस्थिति यी हाम्रा अप्ठ्याराहरू हाम्रा सुरुका दिनदेखि नै यी अप्ठ्याराहरूलाई केही समाधान गर्न सक्छौँ कि हामी जहिले पनि थिचोमिचोमा भइराख्यौँ हामी एउटा संस्था गठन गऱ्यौँ आज 16 साधारण सभा मनाउँदै गर्दा हाम्रा परिस्थिति यताबाट ल्याए पनि एउटा ठुलो खोलो बग्दैछ यता अलिकति बालुवा राख्यो अनि यताबाट पानी जान्छ यता अलिकति बालुवा राख्यो यताबाट पानी जान्छ भने जस्तै हाम्रा समस्याहरू धेरै अप्ठ्यारा छन् धेरै असजिला छन् पूर्वोत्तर साथीहरूले सबै कुरा आइसके मलाई पछाडिबाट दाइले कान पनि फुकिसक्नुभयो कि यी कुराहरूलाई नदोहोराइदिनुहोस् भनेर समय छोटो छ हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका हाम्रा अतिथिहरू बोल्न बाँकी छ त्यसलाई पनि मध्यनजर गर्दै अहिले हामी किराना व्यवसाय सङ्घले एउटा सहकारी खोलिरहेका छौँ सहकारी मार्फत एउटा उद्योग सञ्चालन गरेका छौँ धेरै आइसकेर पूर्वका साथीहरूले पनि भन्नुहुनेछ म लाभ नगराइकन हाम्रो यो 16 साधारण सभा भव्य र सभ्यका साथ यति धेरै
केटीहरू पाएर उहाँहरू यसरी बस्दिनु भएको छ उहाँहरूको माया का साथ र हामी सोरौं साधन सभा भव्य र सभ्यका साथ सुसम्पन्न हुन गइरहेको छ यसको शुभकामना दिँदै म यहाँबाट आफ्नो भनाईलाई अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद सम्पूर्ण संस्थाका तर्फबाट दुगल उद्योग वाणिज्य संघका अध्यक्ष श्री उज्जवल प्रसादजीलाई आफ्नो भनाई राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु बुटो उद्योग वाणिज्यले कहिले पनि हामीले साना व्यवसायी भनेर हामीले भनेनौ कहिले पनि ठूला सानाको कुरा निकालेनौ हामीले हाम्रो विधानमा हेर्नु होला हामीहरूले 16 जना हामी निर्वाचित हुन्छौ 3 जना मनोनित हुन्छौ 19 जना हाम्रो कार्य समिति साथीहरू छ र यहाँ बस्तीगढ समिति कम्तीमा पनि अहिले 40 वटा संस्थाहरू बस्तीगढ समिति छन् अहिले एकदम एकदम लागि परेको 40 वटा संस्थाहरू छन् तर हामी 40 वटा संस्थालाई हामीले समेट्न सक्दैनौ भनेर उहाँको गुनासोहरू चाहिन्छ भनेर उहाँको पीरमर्काले हेर्नुपर्छ भनेर हामीले बस्तीगढ समिति गठन गरेका छौँ आजभन्दा 40 वर्ष अगाडि तपाईँहरू जस्ता किराना व्यवसायले हामीले बुटोजरासँग एउटा किराना व्यवसायी बस्तीगढ समिति गठन गरेर हामीले तपाईँहरूको भएका कुराहरू हामीले अझैले पनि एउटा हरेक वर्षमा एकपटक एउटा सल्लाहकार सभा मिनी सरकार सभा भनेर तपाईँहरूको गुनासा हामीले सुन्ने गरेका छौँ त्यही खुद्रा किराना यो वस्तुको समितिकोबाट त्यसलाई नै अहिले त्यसलाई इम्प्रुभ भएर तपाईँहरूको यो समिति गठन भएको तपाईँहरूको पहिलो समिति गठन हुँदा म पनि सहभागी भएको थिएँ र तपाईँहरूलाई शुभकामना दिने मौका पनि पाएको थिएँ आज म एकदम हर्षित छु किनभने म विभिन्न यहाँहरूको करिब करिब यहाँहरूको सम्पूर्ण सारांशमा म यहाँ सहभागी हुने गर्छु किनभने म पनि एउटा सानो सानो व्यवसायीबाट अहिले बढ्दा बढ्दा सानो व्यवसायी म डिलरसिप काम गरेँ अब उद्योगीमा म पुग्न सफल भएँ म यहाँहरूले हरेकमा बोल्ने क्रममा बोल्ने गरेथेँ तपाईँहरू सानो कहिले पनि होइन तपाईँहरूले मिहिनेत गर्नुहोस् बिस्तारै तपाईँहरूको यति धेरै ठुलो हजारौँ व्यवसायको सञ्जाल छ तपाईँहरूले सहकारी खोल्नुहोस् तपाईँहरू अब उद्योग बन्नुहोस् भनेर भनेको थिएँ तपाईँहरू अहिले देउराली उपभोक्ता सहकारी संस्था भनेर एउटा सहकारी खोलेर तपाईँ साथीहरूलाई समेट्नु भएर अहिले आज सुन्न पाएँ तपाईँहरू उद्योगी पनि भन्नुभएको छ यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ र तपाईँहरूको सफल कार्यकालको लागि हामी बुटो उद्योग बाँडेसँग यहाँको संस्था सधैँ सहयोग सँगै भएको म जानकारी गराउन चाहन्छु तपाईँमा विभिन्न संस्थाको तर्फबाट मलाई दुई शब्द राख्ने मौका दिनुभयो तपाईँहरूप्रति सम्पूर्ण संस्थाको तर्फबाट म धेरै धेरै आभारी छु र यो सारा सभाको भव्य सफलताको कामना गर्दै बिदा हुन चाहन्छु धन्यवाद यो संस्थाले एक वर्षभित्र आफूले गरेका क्रियाकलापहरू कामहरूको बारेमा रिपोर्टहरू प्रस्तुत गर्ने प्रतिवेदनहरू प्रस्तुत गर्ने ती प्रतिवेदनलाई छलफल गरेर आगामी दिनमा खुद्रा किराना व्यवसायहरूका समस्याहरू के हुन् यसलाई पहिचान गर्ने र त्यसलाई समाधानतर्फ कसरी जाने भन्ने बारेमा यो छलफल गर्ने दिन पनि भएको हुनाले तपाईँहरूको बढी ध्यान केन्द्रित त्यतातिर हुनुपर्ने आवश्यकता छ मैले हेरेँ तपाईँहरूले प्रस्तुत गरेको प्रतिवेदन हेरेँ मैले केही समस्याहरू उठाउनु भएको छ र व्यवसायहरूको बारेमा धेरै लामो भाषणहरू भइसकेका छन् यहाँ करिब 4 घन्टा हुन लाग्यो यहाँ यस्तो कार्यक्रम प्रायश गर्न हुँदैन अब हामीले बहुत छोटो गर्नुपर्छ 3 मिनट समय दिनुभएको छ हामी आधा घन्टा बोलिदिन्छौँ यो पनि समस्या हो मैले एक दुईवटा कुरा राख्न चाहेँ नेकपा एमालेलाई सम्झनु भयो आउने प्रयत्न गरियो आइयो र बोल्ने पनि अवसर दिनुभयो तपाईँहरूलाई शुभकामना छ धन्यवाद छ आफ्नो व्यवसाय उत्कृष्ट गराउनुहोस् अखाद्य वस्तुहरू बिक्री गर्नुहोस् यही शुभकामना दिँदै आफ्नो भने भन्दै गर्छु हस्त नमस्कार धन्यवाद खुद्रा किराना व्यवसायी सङ्घका महासचिवज्यू कार्यक्रमका अध्यक्षज्यू अब विशिष्ट अतिथि मात्रै रहनु भएको छ माननीय पूर्व मन्त्रीज्यू विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यू प्रमुख प्रतिनिधिज्यूहरू सुरक्षा निकायका प्रमुख प्रतिनिधिज्यूहरू सङ्घका यस सङ्घका पदाधिकारीज्यूहरू सम्पूर्ण व्यवसाय मित्रहरू म 2045 सालदेखि यहाँहरूको बिचमा छु यो संस्थामा रहनुभएका पूर्व अध्यक्षज्यूहरू हाम्रो रूपन्देही व्यापार सङ्घको सदस्य भएर आउनुभएको कुरा पनि जानकारी गराउन चाहन्छु यहाँ धेरै कुराहरू आएका छन् यहाँहरू आतुर हुनुहुन्छ खानाको लाइन यहाँ तलभन्दा खानाको लाइनमा धेरै साथीहरू हुनुभएको छ म व्यवसायी सङ्घ अध्यक्ष बाबुराम भुसालजीलाई मञ्च निवेदन चाहन्छु लुम्बिनी फलफुल तरकारी व्यवसाय सङ्घ र यो संस्था
जन्मेको पनि मलाई लाग्छ दुई चार महिना ढिलो चाँडो होला एकै पटक जन्मेर हामी अगाडि बढिरहेका छौँ र हाम्रा विभिन्न समस्याहरू मिल्दाजुल्दा पनि छन् र समाधानका उपायहरू पनि हामी बसेर गर्ने धेरै कुराहरू छन् भन्ने मलाई लाग्दछ र हामीले यहाँ धेरै कुरा गर्न भन्दा पनि यस संस्थाले जुन आफ्नो एउटा अन्तिम बिन्दुमा रहेको उपभोक्तालाई यहाँहरूले जुन सामानहरू वितरण गर्नुहुन्छ त्यसमा हामी यहाँ मञ्चमा उपस्थित भएका सबै व्यावसायिक संस्थाले उत्पादन गरेका वस्तुहरू वितरण गरेका वस्तुहरू यहाँहरूले लिएर उपभोक्तालाई दिनुहुन्छ र उपभोक्तालाई दिए बापत यहाँहरूले राज्यले निर्माण गरेको जुन कानुनी दायरा छ त्यो पनि यहाँहरूले नै धेरै सदायदेखि लिएर सबै कुराहरू यहाँहरूले नै पालना गर्नुपर्छ तर राज्यले दिएको सुविधामा ठुला सङ्घ संस्थाहरू पहिले प्रयोग गर्नुहुन्छ लिनुहुन्छ र यहाँहरूले त्यो सुविधा लिन पाउनुहुन्न जानकारीसम्म पनि लिन पाउनुहुन्न यो एउटा विडम्बना हो र हामीले जो हामी उपभोक्तासँग सिधै साझेदार छौँ सिधा हामीले उहाँहरूलाई सामानहरू वितरण गरिरहेका छौँ हामी यो सामान मात्रै होइन मलाई त खुद्रा व्यवसायसँग भन्दाखेरि कस्तो पनि लाग्छ भने खुद्रा व्यवसायसँग व्यवसाय नभएर समाजसेवी पनि हो किनभने कुनै घरको वरिपरि कसैको जो चलेको छैन घरमा खर्च चलेको छैन भने खुद्रा किराना व्यवसाय सङ्घबाट सापटी लिएर महिना दिन चलाएको पनि हामीले अनुभव गरेका छौँ कसैले नोकरी गरेको छ र एक महिना नोकरीको तलब नबुझ्दासम्म पैसा दिन छैन भने पनि यहाँहरूले सबैले पाल्नुभएको छ त्यसको अहिले उदाहरण हाम्रा नगर प्रमुखज्यूले भनेर पनि जानुभएको छ यसका लागि पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यस समितिलाई र यहाँ आबद्ध व्यवसायहरूलाई सबभन्दा समस्या भनेको खुल्ला सिमाना हो खुल्ला सिमानाका विरुद्धमा उद्योग वाणिज्य सङ्घ लगायत साथीहरूले अरू संस्थाका साथीहरूले पनि बोल्नु भएको छ त्यसमा डेलिगेसन जानुभएको छ यहाँहरू आफू पनि जानुभएको छ हामी लुम्बिनी फलफुल तरकारी व्यवसाय सङ्घ रूपन्देही पनि यसका लागि कठोर भएर लाग्नेछौँ मलाई लाग्छ यो सबैको साझा एजेन्डा भएको हुँदा अब बुटोलमा रहेका या रूपन्देहीमा रहेका सबै सङ्घ संस्थाहरू जो हामी सिमानासँग जोडिएका छौँ हामी सबै खालका व्यवसायहरू यहाँबाट प्रवर्धन गर्छौँ यसमा हाम्रो खुद्रा किराना मात्रै होइन फलफुल तरकारी मात्रै होइन आज पशुपन्छीदेखि लिएर एउटा कुखुरादेखि लिएर माछादेखि लिएर सबै कुराहरू आत्मनिर्भर भए भन्दाखेरि फेरि इन्डियाबाट त्यो चोरी बाटोबाट आएर आज आत्मनिर्भर कता जाँदैछ पूर्ति भएको छ भन्ने एउटा आँकडा छ विदेशी भारतबाट भन्सार नभएका वस्तुहरू बिक्री वितरण भइरहेका छन् यससँग भन्सार नभएका वस्तुसँग राजस्व छलेका वस्तुसँग कम्पिटिसन गरेर हामीले व्यवसाय सञ्चालन गर्नुपर्ने अवस्था छ हाम्रो नाफा कहाँ गइरहेको छ राज्यले 20% खाऊ भन्छ हजुरहरूले 5% पनि खानु भएको छैन तथापि पनि गाली खाने काम तपाईँहरूमाथि आउँछ अन्त्यममा यति नाफा खाएको छ भनेर कसैको पनि भावको निर्धारण छैन मूल्यको निर्धारण छैन र मैले अन्तिममा यो कुराहरू सबै संस्थाबाट आएको हुँदा धेरै लामो गराउन चाहन्न छोटो समय यहाँहरूले दिनुभयो हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूले सञ्चालन गरेको देउराली उपभोक्ता समूह त्यो कृषि के अरे देउराली सहकारी मलाई अत्यन्तै खुसी लागेको छ यसमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु यहाँहरूले एउटा किसानलाई पनि जोड्नु भएको छ आज डाक्टरले हामी एउटा जीवनशैली चाहिँ जुन हिसाबको अहिले चलिरहेको छ अव्यवस्थित जीवनशैलीमा हामी बाँचिरहेको अवस्थामा 40 काटेपछि डाक्टरले आटो र ढिँडो र कोदो लेखिरहेको अवस्थामा देउराली संस्थाले एउटा उद्योग खोलेर आज पहाडको चाहिँ त्यो कन्जरमा चाहिँ फलेका ती वस्तुहरूलाई ल्याएर प्रशोधन गरेर जुन तपाईँहरूले चाहिँ घर घरमा पुर्याउनु भएको छ यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु मलाई लाग्छ पहाडको लागि पनि एउटा जीविकोपार्जन गर्ने बाटो यहाँहरूले अवलम्बन गर्नुभएको छ भोलि यहाँहरूको पसल मार्फत सबै उपभोक्ताले त्यसलाई सजिलै लिन सकुन् भन्ने शुभेच्छा सहित यहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँहरूले उठान गरेका कुरामा चाहे त्यो व्यवसाय प्रवर्धनका लागि होस् चाहे संस्थालाई कुनै समस्या परेका कारणका लागि होस् या त्यो बहाल भाडाका लागि होस् म त चुनौतीका साथ भन्न चाहन्छु नगरपालिकाले आफ्नो अगाडिको भाडा 90,000 रुपियाँ किटान गरेर चाहिँ टेन्डर हालेर अनि आज भाडा चाहिँ कम गराऊ भन्ने कहाँबाट भनिरहेको छ नगरपालिकाले आफूले जहाँ जहाँ आफ्ना भवनहरू निर्माण गरेर जो दिएको छ सटरहरू त्यसलाई 5,000 रुपियाँ कायम गरोस् र आह्वान गरोस् कहीँ हामी घरबेटीका रूपमा पनि आउँला कहीँ हामी भाडा लिनेका रूपमा पनि हामी छौँ त्यसका लागि हामी सँगै रहँला कहीँ हामी भाडा लिने बहालकर्ता पनि हौँ हामी भाडावाला पनि हौँ भाडा तिर्नेवाला पनि हौँ ठिक छ हामी पनि 5,000 सट्टा निजी क्षेत्र 10,000 आउला यसका लागि पहिले सरकार नै यसको लागि पहल थालन गरोस् र यसका लागि अरू संस्थाको सँगसँगै खास गरेर नग्र मासुको सम्बन्ध बढी भएको संस्था सायद त्यसै भएर होला लास्टमा समय पुगेन भन्दा पनि दुई चारवटा शुभेच्छा राख्ने समय दिनुभएको छ होइन हामी एउटा चाहिँ नग्र मासुको सम्बन्ध दैनिकै हाम्रो जोडिएको सम्बन्ध सधैँभरि यहाँसँग हाम्रो भेटघाट हुने सम्बन्ध
हामीहरुका सबै समस्याहरु मिल्दाजुल्दा भएको हुनाले पनि सबै समस्याका लागि हामीहरु बसेर टेबलमा छलफल गरेर अरु समयमा पनि हामीहरु कन्टीन्यु गर्ने छौ भन्ने अभिप्रायका साथ मेरो छोटो शब्द यही राख्दै यहाँहरुको यो बन्द सत्र भन्दा खुला सत्र महत्त्वपूर्ण हुने गर्दछ यहाँहरुले आफ्नो महत्त्वपूर्ण बन्द सत्रबाट फेरि एउटा ऊर्जाका साथ जुन ऊर्जाका साथ यहाँहरुले काम गर्दै आउनु भएको छ थप ऊर्जाका साथ अर्को निर्णय गरेर फेरि यो संस्थालाई माथि लैजाने निर्णय सहित त्यो समय यहाँहरुले सदुपयोग गर्नका लागि अनुरोध गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्दछु हस् धन्यवाद नमस्कार जय सहकारी जय पुत्र किराना जय फलफूल विशिष्ट अतिथि नेकपा माओवादी केन्द्र स्थायी समिति सदस्य तथा पूर्व मन्त्री श्री हकीउल्ला खानज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु 16 वार्षिक साधारण सभाका अध्यक्षज्यू गई सबनु भएका सबै अतिथिगणहरूलाई उहाँले सुनाइदिनु होला बाकी राख्नु भएका मञ्चमा विभिन्न संस्थाका बाकी राख्नु भएका अतिथिगण कुर्सी 60% त खाली छ 40% ओ त खाली कुर्सीलाई के सुनाउने त्यो भरिएको कुर्सीलाई मा बस्नु भएका सम्पूर्ण व्यवसायी साथीहरुमा मेरो तर्फबाट मेरो पार्टीको तर्फबाट यहाँहरुलाई अभिवादन गर्दै खानाको लाइनमा बस्नु भएकालाई पनि अभिवादन गर्दै यो साधारण सभाको उन्नति प्रगति अगाडि बढ्दै जाओस् सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्छु सँगसँगै आज प्रजातन्त्र दिवस विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू भए राजनीतिक आन्दोलन त्यो आन्दोलनको दिन हो त्यसको पनि शुभकामना र शहादत प्राप्त गर्नु हुने सम्पूर्ण अमर शहीदहरूप्रति श्रद्धांजलि अर्पण गर्न चाहन्छु हाम्रो सुन्ने पालो सकिएको छ र तपाईहरुको सुनाउने पालो अब हाम्रो दोस्रो बन्द सत्रमा हुनेछ त्यसकारणले खाना खाएर सबै गेटबाट बाहिर ननिस्किनु होला भित्र जानु होला र महत्त्वपूर्ण छलफलको विषयमा हाम्रो छलफल हुनेछ र तपाईहरुका भन्नुपर्ने गुनासा सुन्नुपर्ने गुनासाहरु हामीले त्यो बन्द सत्रमा छलफल चलाउने छौं सुन्ने छौं भन्दै आजको यस कार्यक्रमका विशिष्ट अतिथि ज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनुका लागि यसैसँग अध्यक्ष मोहन प्रसाद बसाज्यूलाई अनुरोध गर्दै विशिष्ट अतिथिज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु यो हाम्रो कार्यक्रमका हाम्रो संस्थाका पूर्व कार्य समितिका अध्यक्ष ज्यूहरू सल्लाहकार ज्यूहरू र खुद्रा किराना व्यवसायी संघ रूपन्देहीका कार्य समिति पदाधिकारी क्षेत्रगत समितिका सम्पूर्ण पदाधिकारी साथीहरू र यो 16 साधारण सभालाई सम्पन्न बनाउनको लागि पाल्नु भएका आदरणीय हाम्रा साधारण सदस्य साथीहरू यो कार्यक्रमको खुल्ला सत्रको अन्त्यसम्म बसेर यो हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि बस्नुभएका सम्पूर्ण साथीहरू यहाँ थुप्रै कुराहरू आए र अब ती कुराहरूले एउटा शिक्षा हामीले लिनुपर्छ जस्तो मलाई लाग्छ अरू केही लाग्दैन के भने हामीले आफूले चाहिएको जस्तो कानुनका कुरा अनि हामीलाई आवश्यक पर्ने चाहिँ गरेर जुन चिज जुन जुन वस्तु चिजहरू चाहिँ गरेर आवश्यक पर्छन् त्यसको लागि हामी आफै लाग्नुपर्छ कानुनका कुरा जस्तो चाहिँ गरेर अघि मेयरले पनि भन्नुभएको थियो यो हाम्रो नगरपालिकाभित्र गएर तपाईँहरूलाई आवश्यक पर्ने चाहिँ गरेर कानुन के छ भनेर खोज्नु पर्यो अन्तर्क्रिया गर्नु पर्यो भनेर भन्नुभएको छ त्यसको बारेमा हामीले हामीलाई आवश्यक पर्ने कानुनको निर्माण गर्नको लागि एउटा अन्तर्क्रिया कार्यक्रम हामीले यसपछिका कुनै दिन चाहिँ गर्नुपर्ने छ किनकि त्यो हामीलाई आवश्यक छ हामीले हिजो संस्था स्थापना गर्दाखेरि हामीले
कुनै पनि यहाँका ठूला संघ संस्थाहरूले चाहिँ गएर कहिले पनि हेरेनन् र अनि चाहिँ गएर हाम्रा समस्याहरू उठाउनको लागि हामीले आफै बलबुताबाट हामीले आफ्ना समस्याहरू उठाउँदै आज 16 वर्षसम्म पुग्दा हाम्रो संस्था लगभग किशोर अवस्थाबाट वयस्क अवस्थामा प्रवेश गर्दैछ अब हामीले धेरै कुराहरू गर्न सक्ने चाहिँ गएर अवस्था सिर्जना भएको छ त्यसकारण अब यो कार्यक्रम यो खुल्ला सत्र यो हाम्रो कार्यक्रमलाई सम्पूर्ण प्रमुख अतिथि ज्यू विशिष्ट अतिथि ज्यू अतिथि ज्यूहरू र सबै सम्पूर्ण महानुभावहरूले हाम्रो सफलता हाम्रो यो साधारण सभालाई सफलताको शुभकामना जुन व्यक्त गर्नुभएको छ उहाँहरूले लास्टसम्म बसेर पनि हाम्रो कार्यक्रमलाई यो साधारण सभाको सफलताको शुभकामना दिनुभएको छ यो शुभकामना दिनुहुने सम्पूर्ण महानुभावहरूलाई अन्त्यसम्म बसेर हाम्रो कार्यक्रमलाई हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा साथीहरू र हाम्रा अतिथिज्यूहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै यो पहिलो चरणको यो खुल्ला सत्र कार्यक्रमलाई यही अन्त्य भएको घोषणा गर्न चाहन्छु हस्त धन्यवाद नमस्कार जय गुरु